एक नंबर प्रदेश सामंत र जमिनदारहरूको विरुद्ध विद्रोहको झण्डा उठाउने प्रदेश हो। एक नंबर प्रदेश मजदूर आन्दोलनको जननी पनि हो। एक नंबर प्रदेश कुनै पनि शक्तिको अगाडि नझुक्ने देशभक्त जन्माउने प्रदेश हो। एक नंबर प्रदेश लोकतन्त्र र गणतन्त्रको निम्ति झण्डै 1.5 दशकसम्म जेललाई लोकतन्त्रको मोर्चाको रूपमा आफूलाई समर्पित गर्ने, योगदान गर्ने, बलिदान गर्ने योद्धाहरू जन्माउने, क्रान्तिकारी जन्माउने प्रदेश पनि यो एक नंबर प्रदेश हो। एक नंबर प्रदेश यो देशलाई हाँक्ने, नेतृत्व जन्माउने र यो देशलाई हाँकिरहेको नेतृत्वको प्रदेश पनि हो। त्यसकारणले म यो प्रदेशका आदरणीय जनसमुदायहरूलाई एक नंबर क्रान्तिकारी, एक नंबर देशभक्त, एक नंबर नेतृत्व र एक नंबर क्रान्तिकारी जन्माउने यो प्रदेशलाई म सर्वप्रथम यहाँ सबैलाई म लाल सलाम, क्रान्तिकारी सलाम र हार्दिक अभिवादन गर्न चाहन्छु। आज देश एउटा नयाँ अभियानमा, एउटा नयाँ आन्दोलनमा, एउटा नयाँ दिशामा अगाडि बढिरहेको छ। आज झन्डै लाखौंको संख्यामा एक नंबर प्रदेशमा जनसमुदायहरू आज अस्थिरताको विरुद्ध आज यहाँ लामबद्ध हुनुभएको छ। आज यी हजारौं जनताहरू लोकतन्त्रको रक्षाको निम्ति, स्थायित्वको निम्ति फेरि एकपटक आन्दोलित हुनुभएको छ। आज यो देशलाई भित्र र बाहिरका शक्तिहरूले फेरि अस्थिरतातिर, फेरि प्रतिगमनतिर धकेल्ने षड्यन्त्र गरिरहेका छन्। आज यो षड्यन्त्रका विरुद्ध आज फेरि सिङ्गो देश, यो सिङ्गो प्रदेश एकजुट भएको छ। आज सिङ्गो देश, यो सिङ्गो प्रदेश हाम्रो राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनताको निम्ति फेरि लामबद्ध भएको छ। आज यी हजारौं लाखौं जनताहरू मेचेदेखि महाकालीसम्म समृद्ध नेपाल र सुखी नेपाली को राष्ट्रिय आकांक्षा पूरा गर्नको निम्ति फेरि एकपटक सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा फेरि जुर्मुराएको छ, फेरि आन्दोलित भएको छ र एउटा नयाँ अभियानमा अगाडि बढिरहेको छ। आदरणीय जनसमुदायहरू, आज हामी एउटा असामान्य परिस्थितिबाट अगाडि बढिरहेका छौं। आज सिङ्गो विश्व नै एउटा असामान्य परिस्थितिका विरुद्ध जुधिरहेको छ। आज सिङ्गो संसारलाई कोभिडले आक्रान्त पारेको छ। आज नेपालमा एउटा विशिष्ट परिस्थिति जन्मिएको छ। आज सदन विघटन भएको छ। आज यो देशलाई अस्थिरतातिर धकेल्ने प्रयत्न गरिएको छ, प्रयास गरिएको छ। किन आज यस्तो परिस्थिति सिर्जना भयो? किन फेरि यो देशलाई अस्थिरतातिर किन
धकेल्ने षड्यन्त्र गरियो। यसको विषयमा पूर्वोक्ता कमरेड सुभाष नेमाङले सविस्तार यहाँ तपाईहरुलाई जानकारी दिइसक्नु भएको छ। यो देशमा फेरि अस्थिरता उत्पन्न कुनै बाह्य शक्तिद्वारा होइन, स्वयं हाम्रो आन्तरिक पंक्तिबाट नै यो अस्थिरताको षड्यन्त्र रचियो। यो देशलाई अस्थिरतातिर धकेल्ने योजना षड्यन्त्र रचियो। आजको यो परिस्थिति हाम्रै पंक्तिबाट, हाम्रै पंक्तिभित्र लुकेका अवसरवादीहरू, गुटवादीहरू, पदलोलुपहरूले यो परिस्थिति जन्माएका हुन्। ती अवसरवादीहरूले, ती फुटवादीहरूले, ती गुटवादीहरूले, ती पदलोलुपहरूले आजको यो असामान्य परिस्थिति सिर्जना गरेका हुन्। र यो असामान्य परिस्थितिभित्र भित्री चाहिँ शक्तिहरू पनि निश्चित रूपमा उनीहरू खेलिरहेका छन्। कसरी यो देशलाई अस्थिरतातिर धकेलेर यो देशको विकासलाई कसरी अवरुद्ध गर्ने, देशलाई फेरि अस्थिरतातिर धकेलेर फेरि प्रतिगमनलाई कसरी पुनर्स्थापना गर्ने भन्ने सपना सजाएर बसेका प्रतिगामीहरू आज यो अस्थिरताबाट, नेकपामा जो विभाजन भएको छ, नेकपा भित्र लुकेका अवसरवादीहरूले जुन स्थिति पैदा गरेका छन्, त्यसबाट उनीहरू उत्साहित भएका छन्, उनीहरू खुसी भएका छन् भने अर्कोतिर यो स्थिति जो उत्पन्न भएको छ यसबाट आम जनताहरू दुखी भएका छन्, आक्रोशित भएका छन्। आज यो विशाल जनसमुदाय त्यो आक्रोशबाट पनि यो कुरा स्पष्ट हुन्छ। आज मेचीदेखि महाकालीसम्म हामी फुटवादको विरुद्ध नेपालको कम्युनिस्ट आन्दोलनमा लुकेका फुटवादीहरू, लुकेका पदलोलुपहरू, लुकेका अवसरवादीहरूको विरुद्धको यो अभियान पनि हो। आज हामीले पार्टीको शुद्धिकरणको निम्ति एउटा नयाँ अभियानको थाल्ने पनि हाम्रो पार्टी नेतृत्वको नेतृत्वमा आज हामीले देशव्यापी रूपमा एउटा शुद्धिकरण अभियान पनि हामीले सञ्चालन गरिरहेका छौं। आज देशमा उत्पन्न अस्थिरतालाई फेरि स्थायित्वमा कसरी बदल्ने, आज हाम्रो नेतृत्वले निर्धारण गरेको नीति हामी जनतामा गएर, जनतालाई आन्दोलित गरेर, जनताको ताजा जनादेश लिएर हामीले फेरि यो अस्थिरतालाई स्थायित्वमा बदल्न सकिन्छ। समृद्धिको विकासको मार्गमा जो अवरोध खडा भएको छ, जनताको बीचमा गएर जनताको ताजा जनादेश लिएर हामीले यो अवरोधलाई हामीले पन्छाउन सकिन्छ। हामीले उत्पन्न समस्याको समाधान षड्यन्त्रबाट होइन, हामीले लोकतान्त्रिक विधिबाट जनतालाई साथ लिएर मात्रै हामीले फेरि देशमा उत्पन्न समस्यालाई समाधान गर्न सकिन्छ। हामीले आज कम्युनिस्ट आन्दोलनमा अवसरवादीहरूले जो फुट पैदा गर्न सफल भएका छन्, फेरि यो आन्दोलनलाई एकजुट पार्ने उपाय, त्यो दिशा, त्यो नीति, त्यो विचार भनेको जनताको बीचमा जानु नै हो। जनताको बीचमा गएर नै हामीले फेरि कम्युनिस्ट आन्दोलनलाई हामीले एकीकृत गर्न सकिन्छ। जनताको बीचमा गएर नै हामीले ती फुटवादीहरूलाई भण्डाफोड गरेर, ती गुटवादीहरूलाई भण्डाफोड गरेर हामीले पार्टीलाई एउटा नयाँ ढङ्गले शुद्धिकरण गर्न सकिन्छ
र पार्टीलाई सुदृढ गर्न सकिन्छ। हामीले देखिरहेका छौँ यो एकता अभियान, यो शुद्धिकरण र सुदृढीकरण अभियान सफलतापूर्वक अगाडि बढिरहेको छ। आज मेचीदेखि महाकालीसम्म चाहिँ भ्रमित भएका कार्यकर्ताहरू, जनताहरू यो भण्डाफोड अभियानबाट स्पष्ट हुँदै फेरि पार्टीमा एकताबद्ध हुँदैछन्, फेरि उनीहरू मूल घरमा फर्कँदैछन्। यसै क्रममा हामीले यो एकता अभियानबाट आतंकित भएर ती गुटवादीहरू, फुटवादीहरूले फेरि नयाँ ढङ्गले भ्रम सृजना गर्ने पनि प्रयत्न गरिरहेका छौँ। हामीले सुन्यौं काठमाडौँमा ती फुटवादीहरूले, गुटवादीहरूले एउटा नयाँ भ्रम फैलाउने उनीहरूले प्रयत्न गरे कि नेकपाबाट केही मन्त्रीहरू फेरि फर्केर प्रचण्ड नेपालको समूहतिर चाहिँ फर्कँदैछन् भन्ने किसिमको एउटा भ्रम उनीहरूले चाहिँ फाले। उनीहरूले यसो किन गर्दैछन्? आज देशव्यापी रूपमा उनीहरूले भ्रम किन फैलाउँदैछन्? उनीहरूले यस किसिमका कुराहरू किन गर्दैछन्? यो उनीहरूको एउटा आतंकको अभिव्यक्ति हो, उनीहरूको भयको अभिव्यक्ति हो र उनीहरूले गोएबलको सहारा लिँदैछन्। गोएबल भन्ने जर्मनीका हिटलरका एउटा प्रचार मन्त्री थिए। उनको के सिद्धान्त थियो भने तिमीले झुटलाई 100 पटक भन्यो भने त्यो सत्यमा परिणत हुन्छ, त्यो सत्य ठान्छन् मान्छेहरूले। त्यसकारणले झुटलाई 100 पटक भन र यसरी तिमीले जनतालाई भ्रमित पार्न सक्छौ, जनतालाई मानसिक रूपमा चाहिँ विघटित गर्न सक्छौ। उनीहरूलाई मानसिक रूपमा भ्रमित र विघटित गरिसकेपछि तिनीहरूलाई भौतिक रूपमा उनीहरूलाई सिद्ध्याउन सकिन्छ। यो किसिमको हिटलरको त्यो प्रचार मन्त्रीको सिद्धान्त थियो र उनीहरूले त्यही ढङ्गले गरेर आज नेपालमा फेरि ती अवसरवादीहरू फेरि गोएबल्स बनेका छन्। हिटलरका ती प्रचार मन्त्रीको रूपमा तिनीहरूले जनतालाई भ्रम दिँदै हिँडिरहेका छन्। उनीहरूले सरकारले, पार्टीले लिएको कदम असंवैधानिक हो, त्यो प्रतिगामी हो भन्ने भ्रम फैलाइरहेका छन्। यो ठिक त्यही गोएबल्सको त्यो सिद्धान्त अनुसार नै उनलाई प्रचार गरिरहेका छन्। जनताको ताजा जनादेश लिने कुरो त्यो लोकतान्त्रिक कदम हो कि त्यो अग्रगामी कदम हो कि त्यो प्रतिगामी कदम हो? झस्केलाबाट, षड्यन्त्रकारी ढङ्गबाट सरकारको नेतृत्व हत्याउने, सरकारलाई अपदस्थ गर्ने त्यो अग्रगामी कदम हो कि प्रतिगामी कदम हो? निश्चित रूपमा सरकारलाई, सरकारको नेतृत्वलाई, पार्टीको नेतृत्वलाई षड्यन्त्रकारी ढङ्गले, अलोकतान्त्रिक ढङ्गले त्यसलाई अपदस्थ गर्ने, त्यसलाई विस्थापित गर्ने त्यो प्रतिगामी कदम हो। त्यो प्रतिगामी, त्यो अवसरवादी सोच हो, त्यो प्रक्रिया हो। सरकारले, हाम्रो नेतृत्वले जनताको बीचमा जाने, जनतालाई नै न्यायाधीश बनाउने, जनताले नै फैसला गरोस्, त्यो नै लोकतान्त्रिक कदम हो, त्यो नै लोकतान्त्रिक मान्यता हो, लोकतान्त्रिक विधि हो। छिन् यो कसरी त्यो प्रतिगामी, त्यो असंवैधानिक, अलोकतान्त्रिक कदम कसरी भयो? छिन् तर उनीहरूले त्यो गोएबल्सको सिद्धान्त अनुसार, त्यो नीति अनुसार झुटलाई, सत्यलाई, असत्यलाई 100 पटक, हजारौं पटक दोहोऱ्याइयो भने जनतालाई भ्रम दिन सकिन्छ, जनताको मति भ्रष्ट पार्न सकिन्छ र आफ्नो चाहिँ पद लोलुपताको आकांक्षा, आफ्नो अवसरवादी महत्वाकांक्षालाई पूरा गर्न सकिन्छ भन्ने सिद्धान्त अनुसार, नीति अनुसार उनीहरू चलिरहेका छन्। म आज यो विशेष जनसभा, ऐतिहासिक जनसभाको माध्यमबाट म ती सबै अवसरवादीहरू, पद लोलुपहरू, फुटवादीहरू, गुटवादीहरूलाई म के चेतावनी दिन चाहन्छु भने तपाईहरुको
यो षड्यन्त्र, यो गोएबल्स नीति कदापि सफल हुने छैन। इतिहासले यो कुरा साबित गरिसकेको छ। हिटलरको प्रचार मन्त्रीले अस्थायी रूपमा केही भ्रम सृजना गरे पनि चाहिँ त्यो अन्ततः जनताले चाहिँ त्यो भ्रमलाई चिरे। क्रान्तिकारीहरूले, अग्रगामीहरूले, लोकतन्त्रवादीहरूले ती भ्रमलाई चिरे र ती अवसरवादीहरूलाई, ती प्रतिगामीहरूको अन्त्य भयो। अहिले पनि ती अवसरवादीहरूले जो षड्यन्त्र गरिरहेका छन्, जुन भ्रम फैलाइरहेका छन्, जुन दुष्प्रचार गरिरहेका छन्, यसबाट यसको अनिवार्य परिणति हिटलरको जस्तै हुनेछ। उनीहरूको त्यो महत्वाकांक्षा, हिटलरको जस्तै महत्वाकांक्षा, त्यो पदलोलुपताको उनीहरूको जुन आकांक्षा छ त्यो कदापि पूरा हुने छैन। यो आन्दोलनले, जो अभियान सुरु भएको छ, यो जनआन्दोलन, यो जनजागरण, यो जनअभियान जो सुरु भएको छ, त्यसले उनीहरूका यी सबै षड्यन्त्रहरूलाई, यी सबै आकांक्षाहरूलाई, कुआकांक्षाहरूलाई त्यसलाई चाहिँ अन्त्य गर्नेछ, त्यसलाई समाप्त पार्नेछ। आज यो विशाल जनसमुदायले यही कुरालाई अभिव्यक्त गरेको छ। आजको यो विशाल जनसमुदायको यो आक्रोशले त्यही कुरालाई व्यक्त गरेको छ। आदरणीय जनसमुदायहरू, हाम्रो पार्टीको नेतृत्वमा यो देशले द्रुत गतिमा विकास गरिरहेको थियो। यो 3 वर्षको हामी सबै सूचकाङ्कहरूलाई हेर्ने हो भने यो देश द्रुत गतिमा समाजवादको दिशातिर, समृद्धिको दिशातिर अगाडि बढिरहेको थियो। सबै तथ्याङ्कहरूले यो कुरालाई स्पष्ट रूपमा चाहिँ प्रमाणित गर्दछन्। तर यी अवसरवादीहरू, यी गोएबल्सहरू यो देशमा केही भएको छैन, देश दुर्गतितिर गएको छ भन्ने कुराहरूको दुष्प्रचार गरिरहेका छन्। यो देशमा यो 3 वर्षको कार्यकालमा जनताले हामीलाई यो जिम्मेवारी सुम्पेपछि यो देशमा हामीले संघीयताको कार्यान्वयन, जनताको त्यो जनादेशलाई कार्यान्वयन गर्ने काम हामीले सफलतापूर्वक अगाडि बढायौं। हामीले यो 3 वर्षको कार्यकालमा हामीले देशमा सुशासनलाई सुदृढ गर्ने, त्यसलाई स्थापित गर्ने काम सफलतापूर्वक हामीले यहाँ सम्पन्न गर्दै आयौं। यो अवधिमा सबैभन्दा इतिहासमा सबैभन्दा बढी कारबाही भएका छन् भ्रष्टाचारीहरूको विरुद्धमा चाहिँ। यो कार्यकालमा सबैभन्दा बढी अपराधीहरूलाई चाहिँ नियन्त्रणमा लिएको छ र कानुनको कठघरामा उभ्याइएको छ। यो अवधिमा हामीले देशमा गुण्डागर्दीको अन्त्य गरेका छौं। हिजो टोलले गुण्डाहरू, नाइकेहरूको जुन बिगबिगी थियो, आज ती सबैको अन्त्य भएको छ। यो कार्यकालमा हामीले महिला हिंसाको विरुद्ध हामीले अभियान चलायौं। त्यो चाहे छौपडीको होस् अथवा तराईमा हुने, मधेसमा हुने महिलामाथिहरूको हिंसाका विरुद्धमा होस्, त्यसको विरुद्ध चाहिँ हामीले अभियान चलायौं। हामीले अस्ति भर्खरै हाम्रो प्रधानमन्त्रीजीले भन्नुभयो कि अपराधीहरूलाई, महिलाहरूको बलात्कार गर्ने, उनीहरूको हत्या गर्ने अपराधीहरूलाई, तिनीहरूलाई पानी मुनि गए पनि हामी छोड्ने छैनौं। हामी उनीहरूलाई कानुनको कठघरामा उभ्याउने छौं। प्रधानमन्त्रीले अस्ति भर्खरै त्यो उद्घोष गर्नुभएको थियो, त्यो भागीरथीको सन्दर्भमा थियो र हामीले यो प्रधानमन्त्रीजीको यो कथनलाई, त्यो उद्घोषलाई हामीले त्यो साबित गर्यौं र भागीरथीको हत्यारालाई, त्यो बलात्कारीलाई कानुनको कठघरामा हामी उभ्याउन सफल भएका छौं। निर्मलाको हत्यारा, त्यो बलात्कारी पनि अब हाम्रो कानुनको पञ्जाको नजिक आइसकेको छ। त्यसलाई पनि हामी छिटै कानुनको कठघरामा उभ्याउने छौं। आज म यस ऐतिहासिक जनसभाको मार्फत म सबै अपराधीहरूलाई म सचेत गर्न चाहन्छु कि यो सरकारले देशमा कुनै पनि अपराधीलाई कुनै प्रकारको छुट दिने छैन।
कुनै भ्रष्टाचारीलाई कुनै प्रकारको छुट दिने छैन। राज्यको नीति भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति हो। त्यस्तै सबै प्रकारका अपराधहरू प्रति पनि हाम्रो शून्य सहनशीलताको नीति हो र यो नीतिलाई हामीले सफलतापूर्वक अगाडि बढाइरहेका छौं। तर यो सफलताबाट आतंकित भएर चिन्तित भएर नै यो किसिमको परिस्थिति सृजना गरिएको हो। किन यो पार्टीको नेतृत्व, सरकारको नेतृत्वमा यो देश विकास, समृद्धि र सफलताको दिशातिर जो अगाडि बढिरहेको छ, यसले उनीहरूको त्यो पदलोलुपताको चाहिँ आकांक्षालाई पूरा नहुने भयो, त्यो सफल नहुने भयो। त्यसकारणले त्यसलाई पूरा गर्नको निम्ति यो देशमा फेरि एउटा अस्थिरता सिर्जना गर्न जरुरी छ। यो देशमा फेरि एउटा षड्यन्त्र गर्न जरुरी छ। यो आवश्यकता महसुस गरेर अवसरवादीहरूले, प्रतिगामी शक्तिहरूले यो परिस्थितिको सिर्जना गरेका हुन्। तर यो परिस्थितिलाई हाम्रो नेतृत्वको सही नेतृत्व निर्देशनले कि हामीले यिनीहरूका यी षड्यन्त्रहरू, यो देशलाई अस्थिरताको भूमिमा धकेल्ने यो षड्यन्त्रलाई जनताको बीचमा गएर जनतालाई फेरि चाहिँ आम निर्वाचनको माध्यमबाट आन्दोलित गरेर ती सबै अस्थिरतावादी, ती सबै अवसरवादीहरूको भण्डाफोड गरेर उनीहरूको यो षड्यन्त्रलाई चकनाचुर पार्न सकिन्छ, विफल पार्न सकिन्छ। यो देशलाई फेरि विकास, समृद्धिको दिशातिर अगाडि बढाउन सकिन्छ भनेर यो ऐतिहासिक कदम, सदनलाई विघटन गर्ने चाहिँ एउटा ऐतिहासिक कदम हाम्रो नेतृत्वले लिएको। यो ठुलो एउटा क्रान्तिकारी, यो अग्रगामी, यो एउटा ऐतिहासिक कदम पनि हो। यो ठुलो राजनीतिक कदम हो। यसको साथसाथै यो संवैधानिक पनि छ। यो कसरी संवैधानिक छ, यस विषयमा हाम्रो संविधान सभाका अध्यक्षज्यूले यहाँ सविस्तार भनिसक्नु भएको छ। किन संविधानको स्पिरिट भनेको यो देशमा स्थायित्वलाई कायम गर्ने हो। संविधानका जुन धाराहरू जो 76, 85 को जो हामीले उल्लेख गर्छौं, यी सबै धाराको स्पिरिट भनेको यो देशमा स्थिरता होस्, देशको विकासको निम्ति, देशमा सुशासनको निम्ति र देशको प्रगतिको निम्ति स्थायित्व चाहिँ अनिवार्य हुन्छ। त्यसकारण हाम्रो संविधानको स्पिरिट भनेको यो देशमा स्थायित्व होस्। अस्थिरताले यो देश लामो समयसम्म अस्थिरताको दुष्चक्रमा फस्यो र देश दरिद्रता, गरिबीको चाहिँ दुष्चक्रमा फस्यो र देश बर्बाद भएछ। त्यसकारणले देशको प्रगतिको निम्ति राजनीतिक स्थायित्व, सामाजिक स्थायित्व, सामाजिक सौहार्दता अपरिहार्य शर्त हो। त्यही स्पिरिटमा संविधानका धाराहरू लेखिएका हुन्, त्यसको व्यवस्था गरिएका हुन् र अहिले यो देशमा कसरी स्थिरता ल्याउन सकिन्छ त? संसदको पुनर्स्थापना गरेर, संसदमा फेरि त्यो फोहोरी खेलहरूको सुरुवात गरेर देशमा स्थायित्व कायम हुन सक्छ, वा ताजा जनादेश लिएर नयाँ संसदको स्थापनाद्वारा यो देशमा स्थायित्व कायम गर्न सकिन्छ? यो दुईटा प्रश्न आज हाम्रो अगाडि उपस्थित भएको छ। पुरानो संसद जसले अस्थिरता जन्मायो, जसले सरकारलाई काम गर्न दिएन, सरकारका कामहरूमा अवरोध खडा गर्यो, विकासका कामहरूमा अवरोध खडा गर्यो, सुशासन स्थापित गर्ने काममा अवरोध खडा गरेछौँ, त्यो पुरानो संसद, त्यो विघटित संसद वास्तवमा अस्थिरता पैदा गर्ने संयन्त्रमा परिणत भइसकेको थियो। त्यसकारणले स्थायित्वको निम्ति एउटा नयाँ संसद, नयाँ प्रतिनिधि सभाको आवश्यकता चाहिँ पैदा भएको थियो। त्यही आवश्यकतालाई पूर्ति गर्नको निम्ति पुरानो संसदको विघटन र नयाँ संसदको स्थापनाको निर्णय, ऐतिहासिक निर्णय नेतृत्वले लिएको र यो एकदम सही छ र यो संवैधानिक पनि छ। यो संविधानको स्पिरिट अनुसार छ र नयाँ संसदले मात्रै यो देशमा स्थायित्व कायम गर्न सक्छ। यो देशको
समृद्धिको यात्रालाई चाहिँ त्यसले चाहिँ मार्ग प्रशस्त गर्न सक्छ। पुरानो संसद बाधक बन्यो। समृद्धिको मार्गमा, सुशासनको मार्गमा, देशको राष्ट्रिय सुरक्षाको चाहिँ मार्गमा चाहिँ पुरानो संसद बाधक बनेको हुनाले त्यसको विघटन चाहिँ आवश्यक थियो, अनिवार्य थियो। त्यसकारणले त्यसलाई गरियो र त्यसको अधिकार, त्यो अधिकार प्रधानमन्त्रीलाई हुन्छ र प्रधानमन्त्रीले आफ्नो त्यो विशेष अधिकार, संविधानले दिएको त्यो अधिकारलाई प्रयोग गरेर संविधानको त्यो अधिकारलाई प्रयोग गरेर संसद विघटन गरिएको र नयाँ संसदको स्थापनाको निम्ति आम निर्वाचन, नयाँ जनादेश लिने चाहिँ निर्णय गरेको। यो कुरा सही छ र आजको यो विशाल जनसमुदायले सरकारको, पार्टी नेतृत्वको यो निर्णयलाई अनुमोदन गरेको छ। आज देशव्यापी रूपमा लाखौं करोडौं जनताहरूले सरकारको, पार्टी नेतृत्वको त्यो कदमलाई अनुमोदन गरेका छन्, त्यसलाई समर्थन गरेका छन् र पार्टीको नेतृत्व, सरकारको नेतृत्वमा एउटा नयाँ अभियानमा उनीहरू चाहिँ अगाडि बढिरहेका छन्। आदरणीय जनसमुदायहरू, यो सरकारले आफ्नो 3 वर्ष कार्यकालमा हामीले राष्ट्रिय एकतालाई, राष्ट्रिय अखण्डतालाई सुदृढ गर्ने दिशामा पनि महत्त्वपूर्ण सफलता हामीले हासिल गरेका छौँ। देशमा केही शक्तिहरू जो छुट्टै राज्यको माग लिएर चाहिँ आन्दोलित थिए, अगाडि बढिरहेका थिए, तिनीहरूलाई फेरि यही राष्ट्रिय मूल धारमा ल्याउन हामी सफल भएका छौँ। देशमा अझ पनि केही शक्तिहरू, संविधान विरोधी, यो व्यवस्था विरोधीहरू शक्तिहरू छन्, तिनीहरू क्रियाशील छन्। हामीले प्राप्त गरेका, हामीले स्थापित गरेका संविधान, यो राज्य प्रणालीलाई विस्थापित गर्न चाहने केही प्रवृत्तिहरू, शक्तिहरू पनि छन् यहाँ। तिनीहरूलाई पनि निश्चित रूपमा हामी छिटै यो मूलधारमा हामी ल्याउनेछौँ र यो शान्तिपूर्ण प्रक्रियाद्वारा उनीहरूले आफ्ना राजनीतिक उद्देश्यहरू चाहिँ हासिल गर्न सक्छन्। लोकतन्त्रमा सबैलाई अवसर छ। त्यसकारणले यहाँ हामीले अहिले आम निर्वाचनको घोषणा गरेर ती महत्त्वाकांक्षीहरू जो प्रधानमन्त्री हुन चाहन्छन्, ती महत्त्वाकांक्षीहरू जो पार्टीको अध्यक्ष हुन चाहन्छन्, उनीहरूलाई पनि हामीले अवसर दिएका छौँ। आम निर्वाचनको घोषणा, जनताको ताजा जनादेश लिने घोषणा भनेको उनीहरूको निम्ति पनि एउटा अवसर हो, एउटा राम्रो अफर हो चाहिँ। उनीहरू आउन्, निर्वाचनमा आउन्, निर्वाचनमा सहभागी हुन्, उनीहरूले जनताको विश्वास ल्याउन् र सदनमा बहुमत ल्याएर उनीहरू प्रधानमन्त्री हुन्। यो एउटा लोकतान्त्रिक विधि हो चाहिँ, यो लोकतान्त्रिक तरिका हो। यो कुनै छलछाम, यो बेइमानी होइन। त्यसकारण यो विधिद्वारा उनीहरू प्रधानमन्त्री हुन सक्छन्, मन्त्री हुन सक्छन्, उनीहरू राष्ट्रपति पनि हुन सक्छन्। त्यसकारण आउनुहोस्, यो ऐतिहासिक जनसभा मार्फतबाट म ती सबै महत्त्वाकांक्षीहरूलाई पनि आउनुहोस्, तपाईँ वैशाख 17 र 27 गते हुने निर्वाचनमा सहभागी बन्नुहोस् र आफ्नो महत्त्वाकांक्षा पूरा गर्नुहोस्। यो तपाईँहरूलाई हाम्रो चाहिँ अफर हो, तपाईँहरूलाई यो निमन्त्रणा पनि हो चाहिँ। आदरणीय जनसमुदायहरू, आज देश निर्वाचनमय, चुनावमय भइसकेको छ। यहाँ हाम्रो कमरेड सुभाष नेमाङले यहाँ भनिसक्नु भएको छ, मेचीदेखि महाकालीसम्म देश चुनावमा हुम्बिसकेको छ। वास्तवमा अहिले हाम्रो विरोध गर्नेहरू, ती अवसरवादीहरू, यो पार्टीबाट चोइटेर गएका ती महत्त्वाकांक्षीहरू पनि चुनावमा उनीहरू हुम्बिसकेका छन्। उनीहरूले चुनावमा जानको निम्ति, चुनाव चिन्ह लिनको लागि उनीहरू निर्वाचन आयोगलाई चाहिँ दबाव दिने। किन दबाव दिनु पर्यो? हिजो उनीहरूले सबै केन्द्रीय सदस्यहरूको लाई नागरिकता लिएर आउने उर्दी दिए र निर्वाचन आयोगमा ती सबै नागरिकता बुझाएर निर्वाचन चिन्ह हामीले पाउनुपर्छ भन्ने उनीहरूले दाबी गर्ने भन्ने चाहिँ उनीहरूले निर्णय गरेका छन्। त उनीहरूले यो किन निर्णय गर्नु पर्यो? संसदको पुनर्स्थापना गर्ने भन्ने हो भने उनीहरूलाई किन चाहियो निर्वाचन चिन्ह?
निर्वाचन चिन्ह त चुनावमा जानको निम्ति चाहिने हो। त्यसकारणले हाम्रा विरोधीहरू जसले सरकारको कदमको जो विरोध गरिरहेका छन्, असंवैधानिक र प्रतिगामी भनिरहेका छन्, तिनीहरू पनि व्यवहारत वस्तुगत रूपमा उनीहरू चुनावमा हुमिसकेका छन्। अरू प्रतिपक्षी दलहरू सबै चुनावमा हुमिसकेका छन्। उनीहरूले खुलेआम घोषणा गरिसकेका छन्। सर्वोच्च अदालतको निर्णय हामीलाई मान्य हुनेछ र अदालतले निर्वाचनको पक्षमा आफ्नो आदेश जारी गर्यो भने हामी त्यसलाई मान्नेछौँ। यसको अर्थ हो कि अदालतले सरकारको निर्णयलाई सदर गर्नेछ र त्यस अनुरूप उहाँहरूले चुनावमा भाग लिनेछन् भन्ने घोषणा उहाँहरूले गरिसक्नु भएको छ। त्यसकारणले आदरणीय जनसमुदायहरू, अब हामी एउटा नयाँ अभियानमा स्थायित्वको स्थापनाको निम्ति, समृद्धिको निम्ति र देशको स्वाधीनताको निम्ति एउटा नयाँ अभियानको सुरुवात भइसकेको छ। हामी एउटा नयाँ मोर्चामा अब देशका 165 वटै हाम्रो निर्वाचन क्षेत्र अब हाम्रा आन्दोलनका मोर्चाहरू हुन्, हाम्रो चुनावका मोर्चाहरू हुन्। ती मोर्चाहरूमा अब हामीले विजय हुनु छ। हामीले ती मोर्चामा सबै अवसरवादीहरू, सबै प्रतिगामीहरूलाई हामीले परास्त गर्नु छ र देशमा फेरि एउटा स्थायित्व हामीले कायम गर्नु छ र नेकपाको नेतृत्वमा फेरि यो देशलाई समृद्धिको दिशामा अगाडि बढाउनु छ। आज यो विशाल जनसमुदाय, यो विशाल जनसभाको माध्यमबाट यही संकल्प गरौँ, हामी यो देशमा स्थायित्व कायम गर्नेछौँ। स्थायित्व जिन्दाबाद, अस्थिरता मुर्दाबाद, एकता जिन्दाबाद, फुट मुर्दाबाद। देशको चाहिँ राष्ट्रिय एकता अखण्डता जिन्दाबाद र देशमाथि अतिक्रमण गर्ने मुर्दाबाद, यही संकल्प सहित आज यस भव्य जनसभालाई सफल पारौँ भन्ने म आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।